So what's up people, what's up? के छ सबैजनाको? Welcome to my next vlog. It's me Utsav vlog back with another new video. Utsav आज Aprilia लिएर हिँडियो. आज चाहिँ मसँग Aprilia को Strom 125 छ जुन चाहिँ this is a very powerful and beautiful machine. यो चाहिँ ब्ल्याक कलरमा छ. रोक्नु म पहिला तपाईहरुलाई स्कुटरको लुक्स देखाउँछु है. यस्तो मिठो कलर छ, मलाई चाहिँ सुहाउँछ हैन. तपाईहरुलाई त झन् धेरै सुहाउँछ के यो कलर. कस्तो राम्रो छ के यसको कलरहरु है. म पास लाइट हाल्दिन्छु हेडलाइट. सो दिस इज ओन्ली एप्रिला स्ट्रम 125. तपाईहरुले एप्रिलाको धेरै नयाँ सिरिजहरु पनि पाउनुहुन्छ र यो चाहिँ BS6 हो. पहिला आउने भेरिएन्टहरु चाहिँ BS4 आउँथ्यो भने यो चाहिँ हामीले BS6 मा पाउँछौं. र आज हामी जाँदै छौं गुन्डु र गुन्डुमा तपाईहरुलाई यसको अफरोड टेस्टहरु पनि देखाउँछु. यसले अफरोडहरु पनि मैले राखेको 2 दिन भयो र अफरोड पनि एकदमै राम्रो दिइराको छ किनकि यसमा ड्युअल प्रपोज टायर युज भएको छ भने सस्पेन्सनहरु राम्रो खेल्छ. अनि मेन मलाई मन परेको चाहिँ यसको सिटको जुन कम्फर्ट छ त्यो एकदमै राम्रो लाग्यो. अनि लुक्स वाइज त एकदमै राम्रो छ. लुक्स वाइज त मेरो मम्मीले नै मलाई यो लिदेऊ भन्दै हुनुहुन्छ. ब्ल्याक कलरमा छ एप्रिलियाको. मेरो प्रोनाउन्सिएसन चाहिँ अर्कै छ के. म चाहिँ यसरी प्रोनाउन्स गर्छु APRIL अप्रिल इया भन्छ के अप्रिलिया. सो तपाईहरुको प्रोनाउन्सिएसनमा के छ तपाईहरुले भन्न सक्नुहुन्छ. एन्ड दिस इज एन इटालियन स्कुटर. अप्रिलिया चाहिँ तपाईहरुको के को लागि फेमस छ भन्दाखेरि चाहिँ दिस इज नोन फर पावर के. अब हामी यसको राइड गरौँ है. तपाईहरुलाई मैले यहाँ ककपिटमा हेर्नु कस्तो दामी भ्यू छ. यो ककपिटको पनि सबै कुराहरु एक्सप्लेन गरिदिन्छु. यो मिरर्सहरु है. लेट्स हैव सम राइड. सुरुमा चाहिँ थ्यांक यू सो मच अप्रिलिया फर प्रोभाइडिङ मी दिस स्कुटर. अमेजिङ स्कुटर. एकदमै रमाइलो भइराको छ एन्ड इट्स फन टु राइड है. एकदमै मलाई चाहिँ मजा लागिरहेको छ. तपाईहरु पनि एकचोटि टेस्ट राइड लिनु होला. र यो चाहिँ अहिले नेपालमा आइसकेको छ. यसको ह्यान्डलिङ पनि एकदमै राम्रो छ. मलाई चाहिँ यसको त्यो टायर चाहिँ ड्युअल प्रपोज टायर भएर अफ रोडमा अन रोडमा चाहिँ एकदमै धेरै कन्फिडेन्स बिल्ड भएको छ हैन. अनि ककपिटमा हाम्रो एज युजुअल सेमी डिजिटल तपाईको मिटर कन्सोलहरु छ भने पावर छ, कुदाउन मजा आउँछ हैन. अनि जति कुदाए पनि हामीलाई सेफ्टीको कुरा चाहिँ कहिले पनि छोड्नुहुन्न र यसमा सेफ्टीको लागि चाहिँ एडभान्स के ल्याइदिनु भएको छ अप्रिलियाले भन्दाखेरि चाहिँ यसमा चाहिँ CBS ब्रेकिङ सिस्टम छ भन्नाले चाहिँ तपाईको कम्बो ब्रेकिङ सिस्टम र कम्बी ब्रेकिङ सिस्टम र कम्बाइन्ड ब्रेकिङ सिस्टम पनि भनिन्छ के यसलाई चाहिँ. त्यो ब्रेकिङ सिस्टम भनेको चाहिँ तपाईहरुले पछाडीको अलिकति ब्रेक थिच्नु भएन अगाडि 30% पनि तपाईहरुको ब्रेक चाहिँ अप्लाई भइरहेको हुन्छ है. सो एउटा स्कुटरमा यो फिचर्सहरु आउनु भनेको एकदमै नेसेसरी हो र राम्रो पनि हो. एन्ड साइड बाइ साइड यसको अर्को राम्रो फिचर्स के छ भन्दाखेरि BS4 को अप्रिलियामा चाहिँ कुनै कमेन्ट्सहरु के थियो भन्दाखेरि चाहिँ माइलेजहरु त्यति आएन, माइलेज छैन भन्नुहुन्छ. अप्रिलिया भन्ने बित्तिकै माइलेज दिदैन भन्नुहुन्छ. बट नट एनिमोर है. अब चाहिँ किन भन्दाखेरि चाहिँ यो BS6 बाट चाहिँ FI भेरिएन्ट छ जुनमा चाहिँ तपाईहरुले माइलेजहरु पनि एकदमै इन्हान्स पाउनुहुन्छ भने परफर्मेन्स वाइज पनि स्मुथ छ यो स्कुटर. र राइड गर्ने बेला चाहिँ जहिले पनि हातमा ग्लोभ्स हेलमेट चाहिँ लगाएर चाहिँ हिँडिराख्नु होला है फर योर ओन सेफ्टी. एन्ड अप्रिलियाको लुक्स चाहिँ एकदमै राम्रो लाग्छ कि यो स्कुटरको. म आफैले नै पहिला बाइक किन्नु अगाडि है ब्याक 6 इयर्स अगो 6-7 इयर्स अगो मैले अप्रिलिया मम्मीले चाहिँ मलाई जहिले पनि स्कुटर लिगाउ भन्नुहुन्थ्यो कि सी इज अलवेज वरिड अबाउट मी नि. त अब अरू ब्रान्डको स्कुटर किन्छु भनेको थिएँ. अनि फेरि अप्रिलिया भनेर आइहाल्यो कि मार्केट हैन. अनि अप्रिलिया लिन्छु. त्यो टाइमदेखि अहिले मसँग छ अप्रिलिया. आई एम राइडिङ दिस. अनि तपाईहरुको यसको सिटको स्टोरेज पनि राम्रो छ के. अनि मेन भनेको अफरोडमा तपाईको यो ब्याकहरु दुख्ने भएन. सस्पेन्सनले त्यस्तो ढाडहरु हान्दैन हैन. मैले फिल गरेको कुराहरु. एन्ड इट्स फन टु राइड. र यस्तो रोडमा चलाउनु त इट्स काइन्ड अफ अ डिफरेन्ट भाइब विथ अप्रिलिया. त्यो त झन् इन्हान्सै भयो त्यो भाइब है. अहिलेको हामीले कति बाइक्सहरुमा देख्छौँ यो पासको सिस्टम हैन. एउटा स्कुटरमा पनि हामीले जस्ट एउटा डाउन प्रेस गरेपछि पास हुन्छ. हाई बिम भयो, साइड लाइट्स, अनि हर्न भयो, यो सेल्फ स्टार्ट भयो. अनि यहाँ तपाईहरुले मोडहरु टाइमहरु हेर्न सक्नुहुन्छ. यहाँ सो बस्ने पोजिसन पनि राम्रो छ. तपाईको यो खुट्टा राख्ने जुन स्पेस चाहिँ एकदमै राम्रो छ. तपाईहरुलाई सामान राख्नको लागि यो स्पेस छ हैन. यो सबै मैले रिभ्यूमा भन्छु. केटीहरुलाई त एकदमै सेक्सी देख्छ यार यो स्कुटरमा. झन् यो म्याट ब्ल्याक त वाओ अति राम्रो लाग्यो कि मलाई यो म्याट ब्ल्याक चाहिँ. र SRहरु पनि पाउनुहुन्छ तपाईहरुले हैन. 150 सेगमेन्टको पनि पाउनुहुन्छ स्कुटर्समा. एन्ड यो जुन तपाईहरुको म्यापिङको डिजाइनहरु छ एकदमै हामीले यो पछि हाल्ने जुन आफ्टर मोडिफिकेसनमा यस्तो स्टिकर हाल्छौं नि अलरेडी स्टकमै आउँछ के. जुन यो ब्ल्याक कलरमा बियर रेसर # हेर्न सक्नुहुन्छ. अफरोडमा चाहिँ अलिकति हातहरु खेल्ने रहेछ तर त्यसले धेरै असर केही पनि पर्दैन. तपाईहरु मेक श्योर तपाईहरु अफरोडमा चाहिँ आफ्नो ह्यान्डल चाहिँ टाइट समात्नुहुन्छ सो दैट तपाईहरुको अफरोडमा ग्रिपहरु राम्रो बस्छ है. यस्तो ढुलो माटोहरुमा पनि तपाईहरुले ब्रेक सकेसम्म कमै लिनु हैन. माइलेज पनि राम्रो दिएको यार. हिजो मैले 2 लिटर हाले
अहिलेसम्म टिकिरहेको छ कि यो लाइन। अब आज घर फर्किने बेलासम्म ठिक छ यो। अनि तपाईँहरूलाई यो स्कुटरको अर्को फाइदा भनेको लङ राइड लाने बेला हामीले कति स्कुटर लङ राइड हान्न गाह्रो हुन्छ, जाला र भन्ने हुन्छ नि होइन, पावरै टिक्दैन। तर यो चाहिँ यो सेगमेन्टमा यो पावर यो प्राइसमा तपाईँहरूले यो स्कुटरमा यति धेरै फिचर्सहरू पाउनु, यो नेपालको हाम्रो अन रोड अफ रोड भइरहन्छ हाम्रो बाटोहरूमा, त्यसको लागि चाहिँ एकदमै बेस्ट छ। किनकि ग्राउन्ड क्लियरेन्स यसको राम्रो छ होइन। स्कुटर अलि हाइटी छ, तपाईँहरू 5 फिट अबभ हुनुहुन्छ भने चाहिँ मजाले रन गर्न सक्नुहुन्छ होइन। स्कुटर चाहिँ हाइटी नै छ। सो अब हामी यहाँ अफ रोड टेस्ट गर्नेछौँ होइन। सस्पेन्सनहरू मजाले खेलिरहेको छ अगाडिको। सिबिएस ब्रेकिङ मजाले काम गरिरहेको छ। सिबिएस भन्नाले कम्बी ब्रेकिङ सिस्टम भइहाल्यो होइन। सो यतिको त हान्नै पऱ्यो नि अप्रिलामा त होइन। अफरोडिङ त मलाई त इफ मिल्छ भने त मलाई त यो अप्रिलिया लिएर मनाङ मुस्ताङहरू फेरि गर्न मन छ क्या। मैले चाहिँ त्यो चान्स पाएँ भने चाहिँ होइन। वाउ, ल हेर्नु यतिको अफरोडमा यतिको पर्फर्मेन्स दिनु भने त एउटा स्कुटरले दामी हो नि। बिकज इट्स अप्रिलिया। अनि अप्रिलियाको बाइक्सहरू पनि छ, डट बाइक्सहरू, तपाईँहरूले त्यो पनि चेकआउट गर्न सक्नुहुन्छ होइन। सही छ। त्यो चाहिँ यत्तिको पर्फर्मेन्स यत्तिको बजेटमा दिनु भनेको चाहिँ दिस इज अ भेरी गुड थिङ यार। त चढाएर हेरिदिउँ है कतिको तान्छ। इजीको हो क्या यतिहरू त, यिनीहरू चाहिँ आइस यत्तिको त। अनि चिलमा कुदाइदिनु पऱ्यो नि त नि यो। वाउ, यहाँ चाहिँ हाम्रो कम्बो ब्रेकिङ सिस्टमले चाहिँ राम्रो काम गर्छ। किनकि तपाईँहरूको पछाडिको जुन ब्रेक छ तपाईँहरूले यो अप्लाई गर्दाखेरि अगाडि पनि तपाईँहरूको 30% लागिरहेको हुन्छ है। सो द्याट तपाईँहरूले अगाडिको ब्रेकलाई प्रेस गरिराख्नु परेन। देख्नुभयो मैले पछाडिको मात्रै गरिराखेँ है। अब म यहाँबाट यो उकालो टेस्ट गर्न मन लाग्यो मलाई है। ओहो नि त रुखै ढलाएर रहेछ त अन्त त्यो बाइक अड्केछ। सो अब म यहाँबाट स्कुटर लग्छु। के छ त अप्रिलिया जाला? किन नजाला? बिकज इट्स अप्रिलिया। लेट्स गो। यत्तिको हुनु पऱ्यो कि स्कुटर भनेको हेर उकालो ओह्रालो होइन। अफरोडिङहरू मेन भने अफरोडको लागि पनि बेस्ट छ कि। हेर्नु मजाको नेचर छ। लेट्स गेट इन्टु द हुड्स एन्ड लेट्स रोल अप्रिलिया। कम अन। अप्रिलियाको हरेक स्कुटरको पर्चेसमा तपाईँहरूले 10 to 75,000 क्यास डिस्काउन्ट पाउनुहुनेछ र त्यो सँगसँगै लकी कस्टमरहरूले 6,000 वोट रुपिजको स्मार्ट वाच पनि पाउनुहुनेछ र त्यो सँगसँगै अनर 200 को 5G मोबाइल पनि ग्र्याब गर्नुहुनेछ। र छुटाउने नहुने कुरा भनेको चाहिँ 2जना लकी कस्टमरले चाहिँ बालीको 4 नाइट एन्ड 5 डेजको टुर प्याकेज पनि फ्रीमा पाउनुहुनेछ। सो चाँडो ग्र्याब गर्नु होला एन्ड विन द बोनस फ्रम एप्रिला। सो ह्याप्पी दसैँ भन्दै तपाईँहरूको लागि एप्रिलाबाट 3 टाइम्स खुसी पनि मैले यता लिएर आएको छु। यतिको चाहिँ हुनु पर्यो है स्कुटरको पर्फर्मेन्स चाहिँ। मान्छेहरू हिँडि नै राख्नु भएको छ यता। मजा आयो है। ल जङ्गलको बिचमा सही रमाइलो भयो। वाउ अति दामी। सो व्हाट्स अप एभ्रीबडी, वेलकम ब्याक वन्स अगेन। र आज चाहिँ मसँग एप्रिलियाको स्टर्म 125 चाहिँ अघि तपाईँहरूले मोटो भ्लग त हेरि नै हाल्नुभयो। र अब चाहिँ म यता स्पेसिफिकेसनहरू यसको फिचर्सहरू र अप्रिलियाले तपाईँहरूलाई के प्रोभाइड गरिदिनुहुन्छ र त्यो सँगसँगै छुटाउन नमिल्ने दसैँमा अफर पनि छ। डोन्ट मिस द अपर्च्युनिटिज। भिडियो चाँडो हेर्नु, आफ्नो अफरहरू पनि ग्र्याब गर्नु। सो आज चाहिँ मसँग छ अप्रिलियाको स्टर्म 125 र यो भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ आई वुड लाइक टु थ्याङ्क अप्रिलिया नेपाल फर प्रोभाइडिङ मी दिस अपर्च्युनिटी टु वर्क विथ यू। र त्यो सँगसँगै इट्स मी उत्सव लिगल। आज हाम्रो स्पेसिफिकेसनदेखि सबै कुरा सुरु गर्नेछौँ र आज हामीसँग अप्रिलियाको 125 स्कुटर छ। अब स्कुटर भन्ने बित्तिकै स्कुटर धेरै कुराहरूमा काम लाग्छ। अब मेन त तपाईँहरूको लेडिजहरूको लागि होम टु अफिस, अफिस टु होमको लागि हामीले एकदमै स्कुटरहरू युज गरिरहेको छौँ। र त्यति मात्रै नभएर हामीले लङ टुरहरूको लागि पनि स्कुटर्सहरू अब युज गर्न सक्छौँ। र त्यसको लागि चाहिँ अप्रिलिया इज वान अफ द बेस्ट। किनभने यसमा चाहिँ तपाईँहरूले आफूले चाहेको पावर, आफूले चाहेको हाइट चाहिँ एकदमै नेसेसरी छ। किनकि ग्राउन्ड क्लियरेन्स यसको राम्रो छ, जुनले गर्दा चाहिँ नेपालको रोडहरूमा इन्डिरियोहरूतिर ढुङ्गाहरूतिर ठोकिने भएन। सो द्याट तपाईँहरूलाई कम्फर्टै हुने भयो। अनि त्यसपछि त्यो सँगसँगै तपाईँहरूको सिटमा तपाईँहरूको मैले राइड गरेको हिसाबको फिल्डमा यसको सिटको पोजिसन पनि राम्रो छ। यसको ह्यान्डलिङ पोजिसन एकदमै राम्रो छ। र यसको बिल्ड क्वालिटी चाहिँ यसमा जुन मेटेरियल युज भएको छ त्यो चाहिँ एकदमै प्रिमियम युज भएको छ। तपाईँहरूले अप्रिलियाको लुक्स, अप्रिलिया भने चाहिँ लुक्सको लागि जहिले पनि चिनिन्छ र अप्रिलियाको लुक्स चाहिँ सधैँ पनि राम्रो नै छ। र मसँग चाहिँ म्याट ब्ल्याकमा अप्रिलिया स्टर्म छ, जुन चाहिँ एकदमै पावरफुल मेसिन हो। 125 को सेगमेन्टमा यो प्राइसमा यो पर्फर्मेन्स तपाईँहरूले कमै पाउनुहुन्छ। सो आज हामी अब यसको पावर कति रहेछ, टर्क कति रहेछ र यसमा रहेको
मेकानिजमहरू के युज भएको छ। सो यसको इन्जिन डिस्प्लेसमेन्टको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसको म्याक्स डिस्प्लेसमेन्ट चाहिँ 124.49 सीसी रहेको छ भन्दाखेरि चाहिँ र यो चाहिँ सिंगल सिलिन्डर 4 स्ट्रोक SOH र 3 वेल्भ भएर इन्जिन डिस्प्लेसमेन्ट भएको छ भने यसको म्याक्स पावरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसको म्याक्स पावर चाहिँ 9.92 PS @ 7700 RPM मा जेनेरेट हुन्छ भने यसको म्याक्स टर्क चाहिँ 9.7 न्युटन मिटर @ 6000 RPM मा जेनेरेट हुने गर्छ। र यसको पावर सप्लाईको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ इलेक्ट्रोनिक इन्जेक्सन विथ थ्रोटल बडी आउँछ भने यसमा चाहिँ सिंगल इन्जेक्टर युज भएको छ। लेन्थको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसको टोटल लेन्थ चाहिँ 1985 मिलिमिटर रहेको छ भने यसको विड्थको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ 806 मिलिमिटरको रहेको छ। सो एट लास्ट यसको व्हील बेसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसको टोटल व्हील बेस चाहिँ 1365 मिलिमिटर रहेको छ। र यसको फ्रन्ट सस्पेन्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ फ्रन्ट फर्क विथ इनर ट्युब युज भएको छ भने यसको रियर सस्पेन्सनमा चाहिँ मोनोसक एब्जर्बर युज भएको छ। तपाईहरुको यसमा हाइट बढाउने घटाउने त गर्न मिल्दैन, तर तपाईहरुको जुन यो एब्जर्बर छ त्यसले चाहिँ तपाईहरुको बडी वेट र बडी हाइटलाई चाहिँ एब्जर्ब गर्छ, जुन तपाईहरुले पिलियन राइडर होस् या राइडर होस्। र तपाईहरुले एउटा एडभान्स कुरा के भन्छ भने यसमा सस्पेन्सनको पनि लाइफ हुन्छ। सस्पेन्सनको लाइफ टाइमलाई तपाईहरुलाई इन्हान्स गर्न छ भने चाहिँ तपाईहरुले हरेक सर्भिसिङमा आफ्नो यो सकमा भएको लिकेजहरु भएको छ कि नै, लिकेज भएको छ भने इमिडिएटली त्यसलाई तपाईहरुले रिपेयर गर्नु पर्यो। तपाईहरुले सस्पेन्सनमा डबल लोड, ट्रिपल लोड, हेभी सामानहरु राखेर नहिन्नु, जुनले गर्दा चाहिँ बाइकको सस्पेन्सनको जति पनि क्यापेसिटी हुन्छ त्यो भन्दा धेरै हुन्छ र त्यसले चाहिँ सस्पेन्सनको लाइफ टाइम घटाउँछ। र हरेक अफ रोड राइड गरेपछि, लङ राइड गरेपछि तपाईहरुले एकचोटी मजाले यसको ओइल सिलहरु चाहिँ चेक गर्नु होला। सो हामीले आज यता हामीले चलाउने बेला के हुन्छ हाम्रो ककपिटमा त्यसको बारेमा कुरा गर्छौं हैन। सुरुमा हाम्रो यहाँ CBS ब्रेकिङ सिस्टम छ, जुनमा चाहिँ तपाईको कम्बो ब्रेकिङ सिस्टम भइ नै हाल्यो। लेफ्ट लिभर, राइट ब्रेक लिभर भयो। त्यसपछि पासको चाहिँ नयाँ सिस्टम छ, तपाईले डाउन प्रेस गर्नुपर्छ है यसमा। यो हाई बिम भयो, ऐनाहरु यो स्टाइलको छ। एन्ड त्यसपछि यहाँ साइड लाइट्स आइ नै हाल्यो। अनि यो हर्न यो प्रकारको छ। यो वान ट्याप स्टार्टको लागि यहाँ सेल्फ स्टार्ट छ। मलाई यसको ग्रिप पनि अति राम्रो लाग्यो है, राम्रो छ ग्रिपहरु। पानी पर्ने सिजनहरुमा राम्रो हातमा बस्छ, कतिको हात चिप्लो हुन्छ नि त, ग्रिप एकदमै धेरै चाहिन्छ। यहाँ ब्याक स्टोरेज छ, खुट्टा राख्ने स्टोरेज एकदम राम्रो छ। अनि यहाँ तपाईहरुले दुईटा मोड पाउनुहुन्छ, एउटा ट्रिप 1 ट्रिप 2। यो चाहिँ सेमी डिजिटल मिटर छ। तपाईहरुको यता एनालग छ भने यता डिजिटल छ। किलोमिटर पर आवर देखाएको छैन किनकि यो टेस्ट राइडको बाइक भएर हो। चाबी स्टार्ट भएपछि यता इन्जिनको साइन बल छ भने यहाँ हाई बिमको साइन भइ नै हाल्यो, ब्लू कलरमा बल छ त्यो। यहाँ हजुरको पेट्रोलको कति छ क्यापेसिटी, पेट्रोल कति बाँकी छ भनेर तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ भने यहाँ टाइम पनि हेर्न सक्नुहुन्छ। माथि कति किलोमिटर रन गरिसक्नु भयो भने यहाँ हेर्न सक्नुहुन्छ हैन। अनि ट्रिप 1 ट्रिप 2 को किलोमिटरहरु, यो चाहिँ ट्रिप 1 ट्रिप 2 चाहिँ कहिलेकाहीँ लङ टुर गर्ने बेला चाहिँ तपाईहरुलाई यो एकदमै धेरै काम लाग्छ आफ्नो रेकर्ड राख्नको लागि। मैले कति किलोमिटर चलाएको छु यसमा तपाईहरुलाई धेरै कुरामा हेल्प हुन्छ। माइलेजदेखि जस्तै कि यति किलोमिटर चलाइसकेपछि अब यति माइलेज, यतिमा पेट्रोल हाल्नुपर्छ मैले। यो चाहिँ सिंगल बार ह्यान्डल युज भएको चाहिँ भित्रबाट हेर्दाखेरि चाहिँ है। र यसको टायरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अगाडि चाहिँ 120/80 को टायर साइज युज भएको छ र यसमा टायर चाहिँ ट्युबलेस आएको छ भने यो चाहिँ ड्युअल पर्पज टायर युज भएको छ। ड्युअल पर्पज भन्नाले तपाईहरुले यहाँ गोटी गोटी टाइपको देख्न सक्नुहुन्छ हैन। ड्युअल टायरको तपाईहरुको युज चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अफ रोड होस् अन रोड होस् तपाईहरुले दुईटै रोडमा चाहिँ मजाले तपाईहरुले चलाउन सक्नुहुन्छ स्कुटरलाई। यसमा चाहिँ ट्युबलेस पनि युज भएको छ। ट्युबलेस भनेको चाहिँ के हुन्छ भन्दाखेरि तपाईको ट्युब हुँदैन, ट्युब बिनाको टायरहरु हुन्छ र त्यसमा चाहिँ तपाईहरुले लिक्विड हालेर चलाउनु पर्ने हुन्छ। र यो चाहिँ एकदमै राम्रो कुरा पनि हो किनकि ट्युबलेस भएको फाइदा के हुन्छ भन्दा कहिलेकाहीँ लङ राइड गएको बेला तपाईको यहाँ किलाहरु या केही शार्प अब्जेक्टले तपाईको टायरलाई पंक्चर गरिदियो भने तपाईहरुले चाहिँ ट्युब फेरि राख्नु पर्ने चाहिँ झन्झट हुन्छ, जुनमा चाहिँ टाइमको कन्जम्पसन एकदमै धेरै लाग्छ। टायर निकाल्यो फेरि हाल्यो हैन। र ट्युबलेस टायरमा चाहिँ तपाईहरुको लिक्विड हाल्नुपर्छ। लिक्विड एभ्री सर्भिसिङमा तपाईहरुले लिक्विडहरु चेन्ज गरिराख्नु र तपाईहरुको टायर पाल परिहाल्यो भने पनि त्यो एउटा सूत्र भन्ने हुन्छ, त्यो हालेर नै तपाईको टायरलाई टाल्न मिल्छ। ट्युबलेस टायरको फाइदा चाहिँ यो हुने भयो भने तपाईहरुको पछाडीको टायरमा पनि ट्युबलेस चाहिँ ड्युअल पर्पज टायर युज भएको छ भने पछाडीको टायर साइज चाहिँ तपाईहरुको 130/80 को युज भएको छ। सो यसको ग्राउन्ड क्लियरेन्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ 155 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स छ र त्यो ग्राउन्ड क्लियरेन्स राम्रो हुनुको कारणले तपाईहरुलाई यो स्कुटर अफ रोड लग्दाखेरि, अन रोड लग्दाखेरि नेपाल जस्तो रोडमा चाहिँ एकदमै स्विट हुनेछ। हाम्रो यहाँ चाहिँ हेलोजेन लाइट युज भएको छ भन्दाखेरि चाहिँ साइड लाइट्समा पनि तपाईहरुको हेलोजेन लाइट युज भएको छ र पछाडी टेल लाइट हेर्नु पर्दाखेरि चाहिँ तपाईहरुको टेल लाइटमा चाहिँ तपाईहरुको LED लाइट युज भएको छ भने पछाडीको सेक्सनमा तपाईहरुको दुईटै साइड लाइट चाहिँ हेलोजेन युज भएको छ। जुन BS4 मा हामीलाई अलिकति कम्प्लेनहरु आइरा हुन्थ्यो माइलेज राम्रो छैन भनेर, बट अहिले चाहिँ टोटल्ली डिफरेन्ट भएको छ माइलेजको कुरामा। BS6 भेरिएन्टबाट चाहिँ तपाईहरुले पहिला भन्दा चाहिँ अझै 30% 40% मोर माइलेज हजुरले पाउनुहुन्छ। कम्पनीले क्लेम गरेको माइलेज चाहिँ 38.5 किलोमिटर पर लिटर पाउनुहुन्छ भने यसमा चाहिँ तपाईहरुको म्याक्स ट्याङ्क क्यापेसिटी चाहिँ 6.5 लिटरको रहेको छ। र यसमा माइलेज त राम्रो नै भयो, पावर राम्रो भयो र यसको पिकअप राम्रो भयो। र अर्को कुरा स्कुटर्समा हामीले हेर्नुपर्ने भनेको जुन अगाडि यो खुट्टा राख्ने ठाउँहरु हुन्छ, यो लेग स्पेसहरु, यो हाम्रो खुट्टा राख्ने स्पेसहरु हुन्छ, यो पनि एकदमै राम्रो छ। जुनमा चाहिँ तपाईहरुले
सामानहरू पनि यहाँ राखेर मजाले रन गर्न सक्नुहुन्छ र सामानहरूको लागि क्यारी गर्नको लागि एउटा यो होल्डर पनि दिनुभएको छ। र त्यो सँगसँगै मलाई सबसे धेरै मन परेको चाहिँ त्यसको सिटको कुसनिङ हो के, जुन चाहिँ हजुरको बटहरू धेरै पेन हुने भएन लङ राइडहरूमा या अफिस टु होम टु अफिस गर्ने बेला पनि तपाईँहरूको यो बटहरू पेन गर्ने भएन। अफ रोड राइड गर्नुहुन्छ, अन रोड राइड गर्नुहुन्छ, तपाईँहरूलाई कम्फर्टेबलै हुने भयो। र तपाईँहरूको सिटको अन्डर सिट स्टोरेजहरू पनि एकदमै राम्रो छ। यसको अन्डर सिट स्टोरेजमा चाहिँ तपाईँले एउटा आफ्नो हेलमेट र त्यो सँगसँगै ग्लोभ्सहरू मजाले अटाउन सक्नुहुन्छ। प्राइस चाहिँ सोरुम प्राइस चाहिँ 3,24,900 रहेको छ। अनि अहिले दुईजना लकी कस्टमरले चाहिँ बाली भन्ने कन्ट्री 4 नाइट 5 डेजको तपाईँहरूले टुर प्याकेज पाउनुहुन्छ र तपाईँहरूले हरेक पर्चेसमा 10,000 देखि 75,000 सम्म तपाईँहरूले क्यास डिस्काउन्ट पाउनुहुनेछ भने तपाईँहरूले एउटा 6,000 वर्थ रुपिसको स्मार्ट वाच पनि पाउनुहुनेछ र अनर 200 5G को मोबाइल पनि तपाईँहरूले ग्र्याब गर्नुहुनेछ। 3 गुणा खुसी तपाईँहरूलाई एप्रिलिया स्ट्रम 125 ले दिनुभएको छ। एप्रिलिया स्ट्रम 125 मात्र हैन, एप्रिलियाको एसआर को सिरिजहरू पनि छ, 125 सिरिज 150 सिरिजहरू पनि छ। तपाईँले जुनसुकै स्कुटरको पर्चेसमा पनि तपाईँले यो अफरहरू तपाईँले ग्र्याब गर्न सक्नुहुन्छ र तपाईँहरूलाई क्वेसन भएको इएमआईहरू पनि रहेको छ। तपाईँहरूको नियरेस्ट एप्रिलियाको सोरुममा गएर तपाईँहरूले यसको इएमआई डाउन पेमेन्टको बारेमा पनि बुझ्न सक्नुहुन्छ, जुन चाहिँ अप्रिलाले तपाईँहरूलाई सायद 24 मन्थ्सको लागि डाउन पेमेन्ट फेसिलिटिजहरू पनि दिनुभएको छ। र यसको फाइनेन्सिङहरू गर्नको लागि तपाईँहरूले धेरै कुरा सोच्नु पर्दैन, कसलाई गर्ने, आफ्नैबाट गर्ने कि कहाँबाट गर्ने भनेर सोच्नु पर्दैन। तपाईँहरू जस्ट कम्पनी आफ्नो नियरेस्ट सोरुमको एप्रिला सोरुममा जानु र तपाईँहरूलाई त्यहाँ इजी फाइनेन्सिङको फेसिलिटी राखिदिनु भएको छ। म चाहिँ भन्छु तपाईँहरूले यो अफर मिस नगर्नु। एप्रिला यसै त राम्रो स्कुटर छ, हजुरको घरमा स्कुटर्स भनेको चाहिने चिज हो। र तपाईँहरूलाई यदि फुल क्यास छैन भने पनि तपाईँहरूले डाउन पेमेन्टमा डिस्काउन्टमा पाउनुहुन्छ। या तपाईँहरूले कुनै स्कुटर्स अर बाइक राइड गरिराख्नु भएको छ र त्यसलाई चेन्ज गर्ने सोचिराख्नु भएको छ भने तपाईँहरूले त्यसलाई एक्सचेन्ज पनि गर्न सक्नुहुन्छ। आफ्नो बाइक दिएर क्यास एड गरेर तपाईँले यो स्कुटर पनि ग्र्याब गर्न सक्नुहुन्छ। र अन्त्यमा चाहिँ मैले केही भन्न चाहन्छु भने फेरि पनि अप्रिलालाई थ्याङ्क यू सो मच फर गिभिङ मी दिस अपर्च्युनिटी टु वर्क विथ यू। तपाईँहरूसँग काम गर्न एकदमै राम्रो लाग्छ मलाई र मैले अप्रिलियासँग काम गर्न पाउँदा पनि म एकदमै धेरै खुसी छु। तपाईँहरूले स्कुटर्स किन्दै हुनुहुन्छ मेरो भिडियो हेरेर भने प्लिज एकचोटि सोरुममा चाहिँ उत्सव भ्लग्सको भिडियो हेरेर मैले स्कुटर किन्न आइपुगेको छु भनेर चाहिँ भनिदिनु होला, किनभने मलाई त्यहाँबाट त मलाई आउने प्रफिटहरू त केही पनि हुन्न। अनेस्टली जस्ट मलाई कम्पनीबाट उत्सव यु आर डुइङ ग्रेट वर्क भन्ने चाहिँ मलाई त्यो जुन उहाँहरूको एप्रिसिएसन आउँछ नि त्यसले चाहिँ मलाई धेरै नै खुसी पार्छ। सो गाइस आजको लागि यति नै भन्छु होइन, यो स्कुटर यही हो।